और नए अंदाज के साथ। अहिले हामी छौँ सेवक बजारमा र यहाँ जुन चाहिँ सेवक रम्फू रेलवे परियोजना छ यसको जमिनको विषय लिएर यहाँ केही समस्या उत्पन्न भएको जानकारी स्थानीयवासीले चाहिँ क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीका नेता अरुण घतानीज्यूलाई दिनुभएको थियो अनि उहाँले पुनः यसको जानकारी खरसाङका विधायक यहाँका लोकल विधायक बीपी बजगाईज्यूलाई दिनुभएको छ र यसै विषयलाई लिएर यहाँको समस्या के रहेको छ स्थानीयवासीको समस्या के रहेको छ भन्ने विषयमा बुझ्नको निम्ति जानकारी लिनको निम्ति विधायक बीपी बजगाईज्यू यहाँ हुनुहुन्छ र हामी यहाँलाई देखाउन लागिरहेका छौँ यहाँको के समस्या रहेको छ अनि यस समस्या समाधानको निम्ति वर्षौँदेखि बसिरहेको यस सेवकवासीको समस्या समाधानको निम्ति विधायक बीपी बजगाईज्यूले के कस्ता स्टेपहरू चाल्नुहुनेछ अगाडि भन्ने विषयमा हामी बुझ्नेछौँ र यहाँको समस्या विषयमा हामी स्थानीयवासीहरूसँग कुराकानी गरेर यहाँहरूलाई देखाउन लागिरहेका छौँ। इमिडिएटली सर्वे गर्नु छ एरियामा हजुर यसै सेवक बजारको विभिन्न समस्याहरू लिएर उहाँहरूको के समस्या रहेको छ भनेर हामी स्थानीयवासीसँग कुराकानी गर्न लागिरहेका छौँ। नमस्कार। नमस्ते। तपाईँको नाम? हिमा छेत्री। हिमा छेत्री है। तपाईँ चाहिँ कहिलेदेखि यहाँ बसिरहनु भएको छ? हामी त आई वाज बोर्न इन 1965 सो त्यसको भन्दा पनि अगाडि 1945 देखि चाहिँ मेरो बाजेहरू बस्नु भएको यहाँ। हजुर तपाईँहरूको अहिलेको मेन समस्या चाहिँ के रहेको छ यहाँको? हाम्रो यो जमिनको अहिले रेलले उठ्नु भन्दैछ हामीलाई जमिनको चाहिँ अब हाम्रो जग्गा चाहिँ प्रोटेक्टिभ हुनु पर्यो हामीले पट्टा पाउनु पर्यो त्यो छैन हाम्रोमा अन्त रेलले उठ भने उठ्नु पर्यो अब कहाँ जानु अप्सन छैन अरू हाम्रो जाने। हजुर तपाईँहरूको चाहिँ यो एरिया चाहिँ रेलवेको पर्छ कि फरेस्टको के कस्तो? यो चाहिँ पहिला फरेस्टको अब फरेस्टले चाहिँ रेललाई दिइसक्यो भन्छ त्यो चाहिँ हामीलाई थाहा छैन हामी टोटली अननोन छु हामीलाई पब्लिकसँग केही उयो भएको छैन मिटिङहरू भएको छैन केही तपाईँहरूलाई इन्फर्मेसनै बिना जुन चाहिँ यो तपाईँहरूको फरेस्टको ल्यान्ड थियो यसलाई चाहिँ उहाँहरूले उयसमा रेलवेलाई दिइसक्नु? हजुर यही हो हामीलाई केही थाहा छैन हामीसँग मिटिङ भएको छैन पब्लिकसँग उनीहरूले चाहिँ दियो भनेर सुन्दैछु मैले अब। हजुर अहिले हालको चाहिँ के छ समस्या? त्यही अब रेलले उठाउँदैछ उनीहरूले जमिनहरू अब यो हाम्रो एरिया एभ्री इयर तिनीहरूले एक्सटेन्ड गर्छ अब हामीलाई उठाउनु खोज्दैछ यहाँबाट चाहिँ त्यसको लागि। तपाईँको नाम? म तुलसी प्रधान। हजुर तपाईँ चाहिँ यहीँकै बासिन्दा हुनुहुन्छ है? हजुर म सेवककै बासिन्दा हो। तपाईँहरूको हालमा चाहिँ के छ मेन समस्या चाहिँ के भइरहेको छ अहिले? समस्या चाहिँ जहिले पनि हालमा पनि भन्यो भने पहिला पनि यो जमिनको लिएर हाम्रो समस्या छ। कतिवटा डिएफओनहरूको जमिनहरू चाहिँ हाम्रो हल भयो यहाँनिर बार फरेस्टको जमिनलाई पनि रेलवेले आएर भन्छ मेरो जमिन हो हाम्रो जमिन हो तर हामी साधारण जनतालाई त यो अब कसको जमिन हो हामीलाई याद छैन तर हाम्रो पुर्खादेखि बसेको 3 पुस्ता भयो यहाँनिर बसेको हाम्रो जब देशको घर हुँदा खरको घर हुँदाखेरि पनि हामीलाई उठाएन हाम्रो बाउ आमाहरू खसेर गयो तर आज चाहिँ आएर भन्छ रेलवेले कि यो जमिन हाम्रो हो अब साधारण जनतालाई कसको जमिन हो केही पनि याद हुँदैन र पहिला हाम्रो बाबाहरू पनि यिनीर नै बसेको हो र यहाँनिर कमसेकम पनि अहिले 270वटा घर छ अब यो सबैलाई उच्छेद भयो भने त ठुलै नै समस्या भएर जान्छ पहिला हाम्रो चाहिँ भनाइ छ यो इलाका चाहिँ फरेस्टको हो भनेर र हामी चाहिँ डेमोक्रेसन गरेर उनीहरूले छुट्याइदेऊ अरू रेलको जमिन हो र सिद्ध हुन्छ भने चाहिँ रेलवेले चाहिँ हामीलाई यहाँनिर बसेको यत्रो साल भइसक्यो हामीलाई 100 वर्षभन्दा पनि ज्यादा हुनु गएको छ उनीहरूले हामीलाई चाहिँ यो जमिन लिजमा दिनुपर्छ अगर हो भने चाहिँ अगर होइन भने हामी फरेस्टबाट लिजमा हुन्छ कि पट्टामा हुन्छ कि के गरेर हुन्छ हामी फरेस्टसित हामी यो जमिन माग्नेछौँ यही हो हाम्रो मेन प्रब्लम। हजुर यहाँ चाहिँ जुन चाहिँ सेवक रम्फू रेलवे परियोजना भइरहेको छ है निर्माण कार्य भइरहेको छ यसले चाहिँ तपाईँहरूलाई कतिको इफेक्ट गरिरहेको छ? पहिला त हामीले कुनै इफेक्ट पारेको थिएन राम्रो चिज हो राष्ट्रको यो वर्क हो यहाँबाट रेल चढ्यो भने त हामीलाई त राम्रो हो
हामीले पहिला पनि एसपी साहबको अफिसमा हामीलाई मिटिङमा बोलाएका थियो। त्यति बेला कुनै घर जनतालाई कुनै उचित हुँदैन, सबैले काम पाउँछ, सबैजना मिलेर गर्नु भन्यो। रेलको अरे इर्कनको साहबहरू पनि त्यो मिटिङमा थियो र हामीले पनि यस गर्यो, कोही घरहरू टुट्दैन भनेर। अब दिनदिनै जस्तै रेलवेको क्वार्टरहरू बन्दै जाँदैछ, हामीलाई यो सिभिलहरूलाई पनि यसको धक्का पर्नु जाँदैछ। पहिला त हामीलाई भन्दैन थियो हाम्रो जमिन, तर अहिले चाहिँ आएर भन्छ यो हाम्रो जमिन हो। अब आज भएन भने भोलि भएन भने पर्सि चाहिँ तिमीहरू यहाँबाट हट्नै पर्छ भन्ने कुरा गर्छ रेलवेले। हजुर, तपाईँहरूको यो जुन चाहिँ उच्छेदको कुराहरू आइरहेको छ है, तपाईँहरूलाई हटाउने कुराहरू नोटिसहरू आइरहेको बताइरहनु भएको छ, यो चाहिँ कहिलेदेखि भइरहेको छ? यो नोटिस 2006 मा पनि एकताल आएको थियो, तर यो इलाकामा होइन, त्यो गैरीगाउँ साइडमा भएको थियो। 2006 मा हामी अलिपुर गएर साहबहरूलाई भन्यो, त्यहाँदेखि चुपचाप भयो। फेरि 2015 मा उनीहरूले हामीलाई नोटिस गरेको छ, त्यही जग्गामा यो इलाका होइन त अर्को इलाकामा नोटिस गरेको थियो। त्यति बेला पनि हामी वहाँनिर अलिपुरद्वारमा गएर उहाँको साहबहरूलाई भेटेर यसको समाधान के हुन्छ भनेर हामीले डिएम साहब, एसडिएलहरू, एसडिओ खरसाङ हामी सम्पर्क गर्ने जति पनि अफिसर उनीहरू सबैलाई हामीले चिठी दिएको थियो। बादमा उहाँहरूले भन्यो अहिले केही हुँदैन, तपाईँहरू डराउनु पर्दैन भनेर हामीलाई आश्वासन दियो र अहिलेसम्म चाहिँ यस्तो कुनै उयो भएको छैन। तर आज हिजो 13 तारिक भने 13 भन्दा 11 तारिकदेखि चाहिँ यहाँनिर एउटा सानो नाला जो कि यहाँको गाउँको नाला जो कि मैला छ र यहाँनिर पाइप हालेर लिएर जाँदाखेरि चाहिँ रेलवे आएर भन्दैछ मेरो जमिन तिमीहरूले किन पाइप लगाएको, किन कन्स्ट्रक्सन गरेको भनेर यस्तो प्रकारले भन्दैछ। उहाँहरूले हटाउनुपर्छ। यही नाला हो यहाँनिर उयो गरेको छ। राम्रो थियो यो अहिले गन्दगी हुँदैन भनेर यो गराएको, तर उहाँलाई चाहिँ मेरो जमिन भन्छ। तर उसको जमिन हो भने उनीहरूले पनि आफ्नो सही डकुमेन्टहरू लिएर आएर फरेस्ट डिपार्टमेन्टहरूसित बिएलआरओ लाइन एन्ड लाइन रिफर्म सबैसित बसेर यसको समाधान गर्न सकिन्छ नि त। उनीहरूको खुट्टी सिधा सिडब्ल्युसीको एरियाभित्र छ, जहाँनिर यहाँनिर एउटा सिडब्ल्युसीको यो अफिसहरू छ, यसको भित्र नै रेलवेले पनि हालेको छ। अन्त त्यसो भने यो सिडब्ल्युसीको जमिन पनि के रेलवेको हो या सिडब्ल्युसीलाई जमिन कसले दियो? फरेस्टले दिएको हो कि रेलवेले दिएको? यो पनि स्पष्ट हुनुपर्ने। अगर उसको खुट्टी यो सिडब्ल्युसी भित्र छ भने त यसको मतलब सिडब्ल्युसीलाई पनि यहाँबाट हटाउनु पर्यो उहाँहरूले। र जनतालाई मात्रै किन यसको एफेक्ट पर्छ बार। यही हाम्रो भनाइ छ कि हामी रिक्वेस्ट पनि गऱ्यौँ उहाँलाई, अगर डेमोक्रेसन गर्नुको बादमा हामी यत्रो सालदेखि बसेको यो जग्गामा अगर रेलवेको पनि पर्छ भने रेलवेले हामीलाई कुनै व्यवस्था गर्नुपर्छ, नभए हामीलाई यो लिजमा हामीलाई दिनुपर्छ। रेलवेको रेभेन्यू पनि उठ्छ र जनतालाई उच्चेत चाहिँ नगरोस् भन्ने हाम्रो भनाइ छ। हजुर, जति बेला यो चाहिँ एउटा फरेस्टको जमिन थियो होइन, जति बेला फरेस्टले रेलवेलाई दिएको भनिँदैछ होइन, यो दिने बेला चाहिँ तपाईँहरूसँग कुनै एउटा सभा बसेर या त सरसल्लाह भयो कि भएन? यस्तो कुनै पनि भएको छैन। अब अफिसियल भित्रबाट के हुन्छ, अब साधारण जनतालाई त केही पनि हुँदैन हो। यस्तै प्रकारले पहिला यो इलाका यो जङ्गल सब सोसल फरेस्ट थियो, 86 मा यो सेन्चुरी एरिया बन्यो। त पब्लिकलाई कहाँ सोध्छ? पब्लिकलाई त सोध्ने त बात आएर सोध्दैन हो। भइसक्नुको बादमा पनि यस्तो भयो हो भन्छ। जस्तै अहिले भन्दैछ सेन्चुरी एरियालाई सेन्सिटिभ जोन बनायो भनेर। अब सेन्सिटिभ जोनको मतलब यहाँको साधारण पब्लिकले बुझ्दैन पनि के हो। अब हो होइन, अब यो त अफिसियल भित्र भएको छ। सेन्सिटिभ जोन बनाउँदाखेरि यो इको सेन्सिटिभ जोन बनाउँदाखेरि यहाँको साधारण पब्लिकलाई एफेक्ट के पर्छ या नभा छ कि नोक्सान छ कि यो पनि त हामी भन्नु सक्दैन। भोलि यो सेन्सिटिभ जोन बनायो भन्छ हामीले वाइल्ड लाइफलाई के अरे एफेक्ट पर्छ भनेर चाहिँ यो जुनहरू बनाएको भन्ने हामी सुन्छ। तर एज ए रियली के हो, यसको मतलब के हो, त्यो पनि हामीलाई याद छैन। यो यहाँको यहाँ बसोबासो गर्ने स्थानीयवासी चाहिँ कति घर जस्तोलाई चाहिँ यो अहिले जुन चाहिँ परियोजना बनिँदैछ, निर्माण कार्य भइरहेको छ, यसले चाहिँ कति जस्तो घरलाई चाहिँ प्रभाव परिरहेको छ? अहिले घरलाई प्रभाव भन्दाखेरि अहिलेसम्म त परेको थिएन। जुन अस्ति 13 तारिकदेखि यो बातहरू चल्दैछ कि यो जग्गा खाली गर्नुपर्छ, यो जग्गा रेलवेको हो
भन्ने यसमा चाहिँ तकरिबन पनि 50-60वटा घर चाहिँ यहाँनिर उचित हुन्छ। तर उनीहरूको भनाइको मुताबिक सिर्फ नालीले गर्दाखेरि मात्रै आएको, हामी यो इलाकामा डेभलप गर्छ भन्छ। यो इलाका हो, फरेस्टले भन्छ मेरोमा। हिजो पनि रेन्जर बाबुहरू बिट साहबहरू आएको थियो, हेर उनीहरूको रेलवेको खुट्टी लागेको छ, रेलवेले जबरजस्ती अझै भित्र पस्छु भन्दैछ। अब के हो, हामी त बुझ्छौँ डिपार्टमेन्टको के हो होइन। यसमा त अब फरेस्ट र रेलवे पनि बस्नु पर्यो र जनतालाई पनि उचित नहोस्, यही हाम्रो भनाइ छ। हजुर दर्शकवृन्द, अहिले हामीसँग यहाँका स्थानीय CWC अफिसर वाङचुक छिरिङ भुटिया पनि हुनुहुन्छ र उहाँसँग पनि हामी यस समस्या विषयमा कुराकानी गर्न लागिरहेका छौँ। सर, यहाँलाई स्वागत छ। हजुर हजुर नमस्कार। नमस्कार, भन्नुहोस्। हजुर, तपाईँहरूको यहाँ चाहिँ अहिले आएर के समस्या भइरहेको छ? यहाँ र यो समस्या विषयमा त मलाई त्यति याद भएन, तर नाला खन्दाखेरि पहिला त नाला ठुलै नाला थियो, चारैतिर CWCको वरिपरि हात्तीको डरले गर्दा एउटा नाला खनेको थियो। त्यति बेला केही अब्जेक्सन भएन। जब अहिले अब गाउँमा जनसङ्ख्या पनि बढ्दै गयो, त्यसले गर्दा कतिवटा नयाँ नयाँ होटलहरू बनिँदै गयो होइन। अनि त्यो होटलको पानीहरू चाहिँ कहाँ फ्याँक्ने त भन्दाखेरि CWCको नालामा लगाएको थियो र पछाडि फेरि अब्जेक्सन भयो, दुर्गन्ध भयो। त्यसै त्यो COVID-19 कोरोनाको डर, अनि यसले गर्दाखेरि धेरै मलेरियाहरू, ज्वरो, त्यस्तै खालको कतिपय ज्वरोहरू अब आउने डरले गर्दाखेरि चाहिँ अब गाउँबाट अब्जेक्सन भयो होटललाई, यो दुर्गन्ध पानी चाहिँ तपाईँले एउटा व्यवस्था गरिदिनुहोस् भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ यो नाला खनेर चाहिँ एउटा ठुलो पाइप लगाएर चाहिँ व्यवस्था गरिदिँदाखेरि चाहिँ अब रेलवेले चाहिँ अब के भयो कुनै या त कसैले पोल झोस पुऱ्यायो कि त्यसले गर्दा उनीहरूले अब्जेक्सन गरिदियो। त्यसले गर्दाखेरि पब्लिकहरूसँग यहाँ त कन्ट्रोभर्सियल भयो र खोज्दैको उनीहरूले यो जग्गा हाम्रो हो भन्दैछ त, त्यसले गर्दाखेरि यहाँनिर एउटा वाद विवाद भयो। हजुर, तपाईँ चाहिँ कहिलेदेखि यहाँ कार्यरत हुनुहुन्छ? म 2009बाट। 2009बाट है। भनेपछि तपाईँ जति बेला आउनुभएको थियो त्यस बेला पनि यहाँनिर बााउन्ड्री लगाइएको थियो? बााउन्ड्री थियो अनि CWCले नाला खन्दै थियो, त्यति बेला केही अब्जेक्सन भएन। भनेपछि अहिले आएर चाहिँ जुन चाहिँ नयाँ उयो भयो, नाला खनियो यहाँनिर व्यवस्थित ढङ्गमा, त्यसपछि चाहिँ रेलवे परियोजनाले यसलाई अब्जेक्सन गरिरहेको? अब्जेक्सन भयो, किनकि यो हाम्रो जग्गा हो, किन यस्तो भयो भनेर उनीहरूले अब्जेक्सन भयो। हस्, धन्यवाद। दर्शकवृन्द, यहाँ हामी अहिले सेवकमा छौँ र सेवकको विभिन्न समस्याहरू हामीले सुनिसकेका छौँ स्थानीयवासीहरूद्वारा। र यहाँ एउटा ड्रेन बनाइएको छ, जो व्यवस्थित ड्रेन बनाउन जे रेल परियोजनाले चाहिँ आफ्नो उहाँहरूको जमिन हो भनेर उहाँहरूले अब्जेक्सन दिइरहेको छ र यो विभिन्न विषयहरू लिएर उहाँलाई नोटिस पनि आइरहेको छ स्थानीयवासीलाई। र यसै विषयमा अहिले हामीसँग यहाँका स्थानीयवासीको अनुरोधमा यहाँ आउनुभएको छ खरसाङका बीजेपी विधायक अथवा खरसाङका विधायक BP बजगाईज्यू, र उहाँसँग हामी यस समस्या विषयमा कुराकानी गर्न लागिरहेका छौँ। आज यस जुन चाहिँ सेवकको समस्याहरू छ यो चाहिँ के रहेको छ? हेर्नुहोस्, यो सेवक जुन क्षेत्र छ यो आजदेखिको क्षेत्र होइन, यहाँ ग्रामवासी बसेको आजदेखि होइन, यो रेलवे त पछि आएको कुरा हो। यो त हामीले उहिले अब ब्रिटिस गजेटियर्सहरूमा ओमाले गजेटियर्सहरू पनि सेवकको नाम पाउँछौँ। यहाँनिर त्यति बेला बसोबासो थियो, त्यसले गर्दा यहाँको बसोबासो भनेको चाहिँ ऐतिहासिक हो। यहाँ कति घरहरू त कति पुस्तादेखि यहाँ बसोबासो गर्दै आएका छन् है। र पछि अब यो बाटोमा रेलवे बन्यो, अब आसाम जाने रेलवे थियो, ठिकै थियो, यहाँ गाउँ चलिरहेको थियो, सबै ठिकै थियो, कुनै प्रकारको कम्प्लेन थिएन। तर जब यसलाई अपग्रेडेसन गर्ने कुरा आयो सेवकको रेलवे स्टेसनमा, त्यहाँदेखि चाहिँ रेलवेले अलिकति बल्मी चाहिँ गरेको जस्तो यहाँ देखियो। र उनीहरूको आफ्नो एउटा क्षेत्र थियो, त्यो क्षेत्रलाई बढाउँदै आएर यो त यसै पनि अब अहिले वर्तमानमा हेऱ्यो भनेदेखि त तपाईँको वाइल्ड लाइफ सेङ्चुरीको एरिया एकपट्टि छ, एकपट्टि फरेस्ट भिलेजर्स नै उहाँहरू पहिला यो अब यहाँ उहाँहरूको ऐतिहासिक डकुमेन्टहरू हेऱ्यो भने यहाँ बस्नु भएको छ बसोबासो गरेर होइन। नेसनल हाइवे छ भन्दैमा उहाँहरू फरेस्ट भिलेजर्स होइन भन्ने कुरा म मान्दिनँ, उहाँहरू फरेस्ट भिलेजर हो। अनि अहिले चाहिँ रेलवेले आएर पब्लिकको एरियामा यही अब एउटा नाली राम्रो काम गरेको हो नि, सरकारले बनाउनु पर्ने नाली प्राइभेट रूपमा बनिँदैछ, गाउँमा मैला नहोस् भनेर है। यो बनाउँदा यो जमिन हाम्रो हो भनेर अब यता देखाउँछ, जबकि यो नालीदेखि पछाडि यता घरहरू पनि पब्लिकको घरहरू छ। र उनीहरूले जुन पिलर लाउँछ, प्रत्येकपल्ट पिलर घरि यता सार्छ घरि उता सार्छ रेलवेले,
पिलर भन्ने त सधैँ एकै ठाउँ हुनुपर्छ। आफ्नो सिमाना भन्ने त एउटा हुन्छ नि त। घरि यता सार्नु घरि उता सार्नु भनेको त त्यो उनीहरूलाई आफ्नै सिमाना थाहा नहुनु। अनि आएर यसरी पब्लिकलाई दुःख दिनु, पब्लिकलाई तर्साउनु, डराउनु राम्रो कुरा होइन। आज सेवकका जनताहरू त्रसित छन् कतै। अब यो त केन्द्र सरकारको कुरा हो, बलमिचाइ भयो भने हाम्रो घर त हामी त उच्छेद हुँदैनौँ भन्ने सेवकको जनतामा एउटा ठुलो डर मनमा पसेको छ। अनि यो बडा गम्भीर कुरा हो, किनभने धेरैजना ओल्ड एजका नागरिकहरू त हार्ट एट्याक हुनसक्छ यो कुराले। त्यसो भएर यहाँ कुनै दुर्घटना घट्यो भने जिम्मा कसले लिन्छ? रेलवेले? यो म रेलवे अधिकारीलाई सोध्न चाहन्छु। म यो बारेमा म कन्सर्न लिएर म रेलवे अधिकारीसँग भेट्छु। अनि यसमा वन विभागले पनि आफ्नो अडान स्पष्ट गर्नुपर्ने मैले देख्दैछु है। वन विभागले किन आफ्नो वन विभागको जमिन कहाँसम्म हो? रेलवेको जमिन, अब रेलवेले यो जमिन मेरो हो भन्छ भने कसकोबाट लिज लिएको हो? यो त फरेस्ट ल्यान्ड थियो। त्यसको दस्तावेज कहाँ छ, डकुमेन्ट कहाँ छ, कहिलेदेखि लिएको हो त्यो देखाउन सक्नु पऱ्यो नि। घरि पिलर यता घरि पिलर उता सारेर हुँदैन है। अनि अब यहाँनिर हेर्नुहोस्, तपाईँ यो सिडब्ल्युसी यो केन्द्र सरकारकै एउटा कार्यालय हो। त्यो कार्यालयको मतलब घेराभित्र चाहिँ लगेर रेलवेले पिलर गाडेको छ। त्यसको अर्थ दुईटै केन्द्र सरकार अधीनस्थ विभागहरू हो होइन। के सिडब्ल्युसी गल्ती हुनु पर्यो? रेलवेको जमिनमा उनीहरूले बनाएको हुनु पर्यो कि रेलवेको गल्ती हुनु पर्यो त्यहाँभित्र लगेर पिलर गाडेको हुनु पर्यो? अब केन्द्र सरकारकै डिपार्टमेन्टमा जब द्वन्द्व छ एउटा जमिनको सीमा बारेमा भने तपाईँ आफै बुझ्न सक्नुहुन्छ। यहाँ हजुर, तपाईँ चाहिँ एकजना यहाँको जनप्रतिनिधि हुनुहुन्छ, विधायक हुनुहुन्छ। अब तपाईँले चाहिँ उहाँहरूको जुन चाहिँ समस्या रहेको छ उहाँलाई उचित गर्ने म सबभन्दा पहिला म डिएमलाई, यहाँको दार्जिलिङको जिल्लापाललाई एउटा आग्रह गर्छु। त्यो आग्रह चाहिँ के गर्छु भन्दाखेरि यो सेवकको जुन अहिलेको जमिन विवाद सम्बन्धी समस्या छ यसमा फरेस्टलाई, रेलवेलाई र हामी जनप्रतिनिधिको एउटा टिमलाई सँगै राखेर झट्टै एउटा मिटिङ कन्डक्ट गराउनुहोस् भन्छु। किनभने यसको स्पष्ट अडान, यसको दस्तावेज हामीसँग त सेवकको पुरानो दस्तावेजहरू छ, हामी पछारौँला। यो सेवकको पुरानो दस्तावेजहरू के हो, यो जनताको मतलब यहाँ बसेको पब्लिकको प्रपर्टी कसरी हो, कसरी यो रेलवेको होइन भन्ने दस्तावेज हामी पछार्छौँ। तर त्यति बेला रेलवेले पनि यो हामीले लिएको हो भनेर दस्तावेज बोकेर आउन् होइन। वन विभागले पनि हेर्नुहोस्, यो अब अहिले यहाँ जुन चाहिँ यो नयाँ निर्माण हुँदैछ, यो हिर्काउनको प्रोजेक्ट चल्दैछ यहाँ रेलवेको लागि, यो प्रोजेक्ट पहिला यहाँ केही अंश वन विभागको जमिन थियो, हामीलाई थाहा छ। यो अहिले हामीले देख्दैछौँ यो कुराहरू। अब यो जनता पब्लिक इन्हाबिटेन्ट भएको ठाउँ हो। हेर्नुहोस्, वन विभागको जमिन 2006मा जब एफआरए एक्ट पास भइसके पछाडि वन विभागको जमिन यसरी रेलवेलाई दिँदाखेरि जनसुनवाई नगरिकन वन विभागले कसरी दियो? हामी त्यो पनि वन विभागलाई सोध्छौँ। यो यसको प्रपर जनसुनवाई भएको हुनुपर्छ। यहाँनिर त हाम्रो पञ्चायत छ होइन, अन्त पञ्चायत भइसक्यो त ग्राम सभा बसेको हुनुपर्छ, ग्राम सभासँग सभा भइसकेको हुनुपर्छ। ग्राम सभाको सभा बेगरै यो जमिन घरि मेरो भन्छ, घरि के पिलर यता सार्छ, घरि पिलर यता सार्छ। र यसको लागि हाम्रा क्रामाक्पाका मित्र अरुण घतानीज्यूलाई म धन्यवाद दिन चाहन्छु कि यो घटनाको बारेमा मलाई अवगत गराउने कार्य उहाँले गर्नुभयो ग्रामवासीको पक्षमा। र उहाँलाई पनि साथमै लिएर ग्रामवासीको पनि एउटा टिम लिएर म रेलवेको जो यो क्षेत्रीय अधिकारी हुनुहुन्छ उहाँसँग पनि यो विषयमा बात मार्छु र डिएमलाई पनि यो बारेमा एउटा प्रपर मिटिङ गराउनुहोस्, हामी यसको अडान स्पष्ट गरौँ भनेर भन्छु। त्योभन्दा अगाडि यदि कसैले यहाँ बलमिचाइ गर्ने कुनै पनि सरकारले काम गर्छ भने त्यो बलमिचाइ गर्न उनीहरू डोजर लिएर आउँदा पनि हुन्छ, म पलेटी मारेर बस्छु, हेरौँला है। ग्रामवासी यसमा पटक्कै नसुर्ताइदिने म यो तपाईँहरूको च्यानल मार्फत आग्रह गर्छु। किन तपाईँहरू आफ्नो हकमा हुनुहुन्छ, हकको लडाइँ हामीले लड्नुपर्छ र हकको लडाइँकै लागि नै तपाईँहरू पनि दह्रो भएर बसिदिनुहोस् भन्दै म ग्रामवासीलाई आग्रह गर्छु र उहाँहरूको लडाइँमा मेरो साथ रहेको मेरो वचनबद्धता यहाँ दोहोऱ्याउँदछु। हामीसँग हुनुहुन्छ
क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीका अरुण घतानीज्यू र उहाँसँग पनि हामी यस सेवकको जुन चाहिँ रेल परियोजनाबाट भइरहेको स्थानीयवासीलाई समस्याहरू भइरहेको छ त्यस विषयमा हामी उहाँसँग पनि कुराकानी गर्न लागिरहेका छौँ। सर नमस्कार। नमस्कार। हजुर यहाँको समस्याबारे चाहिँ तपाईँलाई कहिले अवगत? यो म यहाँ सेवक प्राइमेरी स्कुलको म भारप्राप्त शिक्षक पनि हो। म यहाँ सेवकमा म 20 वर्षदेखि म 20-21 वर्षदेखि म यहाँ कार्यरत छु। त्यसले गर्दा सेवकको समस्या बारेमा म राम्रोसँगले अवगत छु। यो जुन चाहिँ सेवक रङ्पो रेलवे प्रोजेक्ट जब सुरु भयो 2010 मा यहाँको इनोग्रेसनको भएको, त्यति बेला तपाईँको त्यति बेलादेखि नै हो प्राय डिस्प्युट भएको। तपाईँ अहिले हामी जुन रोडभित्र पस्यौँ, यो रोड जुन भित्र पस्यौँ, यो रोड चाहिँ वास्तवमा सिलिगुडी महकुमा परिषदले 1998 सालमा यो रोड बनाएको हो। अनि महकुमा परिषदले यो रोड बनाएको हो भनिसकेपछि महकुमा परिषदको ल्यान्ड थियो र नै महकुमा परिषदले रोड बनायो। यदि रेलवेको ल्यान्ड थियो भने त महकुमा परिषदले रोड बनाउने थिएन। अनि तर पछि आएर जब यो सेवक रङ्पो रेलवे प्रोजेक्ट बनियो सुरु हुने लाग्यो, त्यति बेला सुश्री ममता ब्यानर्जी रेलवे मन्त्री हुनुहुन्थ्यो। उहाँ आउनु हुँदाखेरि चाहिँ यो रोडलाई कार्पेटिङको काम चाहिँ रेलवेले गर्यो, जुन चाहिँ पब्लिकले कार्पेटिङ हुँदैछ भनेर रेलवे पब्लिकले कुनै प्रकारको बाधा दिएन। तर त्यो पछि जब हामीले सुन्यौँ कि यो अहिले त उनीहरूले हाम्रो रेलवे स्टेसन जाने बाटो हो भनेर उनीहरूले क्लेम गर्छ, तर वास्तवमा यो रेलवे यो जुन रोड छ यो रोड रेलवे स्टेसन जाने रोड होइन, यो पब्लिकको रोड हो। अनि यो सँगसँगै बेला बखतमा बारम्बार रेलवेले खुट्टी गाड्ने अनि रेलवेको जुन चाहिँ डिमार्केसन छ त्यो गर्ने अनि त्यो डिमार्केसनको खुट्टी उनीहरूले बारम्बार परिवर्तन गर्ने अनि पब्लिकलाई हेरेसमेन्ट गर्ने काम यो निकै वर्ष अगाडिदेखि नै हो। अनि त्यसमा उनीहरूले नोटिस दिने काम पनि गरिरहेको छ। तर पब्लिक यहाँनिर अघि हाम्रो विधायकज्यूले पनि भन्नुभयो यो सेवक चाहिँ परापूर्वकालदेखि नै सेवकको बासिन्दाहरू यहाँ बस्थे। सेवक यो बाघपुल जुन बनियो, बाघपुल 1937 सालमा बनिएको बाघपुल, त्योभन्दा अगाडि पनि सेवकमा बसोबास थियो। यहाँको हामीसँग यहाँको पब्लिकसँग डकुमेन्टहरू छन्। तर बारम्बार रेलवेले उनीहरूको ल्यान्ड बढाउने क्रम अथवा रेलवेले पो पब्लिकको ल्यान्ड अतिक्रमण गर्ने काम गरिरहेको छ। भर्खरै मात्र हिजो यो ड्रेनलाई लिएर पनि एउटा इस्यु भयो अनि उनीहरूले आएर यो पब्लिकको ल्यान्ड हो, यो ल्यान्डमा कुनै प्रकारको पब्लिकको एक्टिभिटी नगर्नु भन्ने उनीहरूले तपाईँको अब्जेक्सन गर्नुभयो। अनि त्यस समयमा यहाँका पब्लिकद्वारा उनीहरूलाई जोइन्ट त्यसो भए यसको सर्वे गरौँ। प्रत्येकपल्ट जब तपाईँको फरेस्ट डिपार्टमेन्ट यहाँको ल्यान्ड रिफर्म डिपार्टमेन्टसँग कुराकानी हुँदा उनीहरूले जोइन्ट मिटिङ राख्ने कोसिस गर्छन्, ट्राइपार्टेट मिटिङ राख्ने कुरा गर्छन्। त्यति बेला रेलवेले प्रतिनिधित्व गरिरहेको छैन। यो पब्लिकको यहाँको पब्लिकको आपत्ति छ। त रेलवेले उनीहरूको ल्यान्ड हो भनेदेखि उनीहरूले डकुमेन्ट ल्याएर देखाउनु पर्यो। अनि हामी त भन्दैछौँ रेलवेको ल्यान्ड नै हो भने पनि हुनसक्छ रेलवेको ल्यान्ड होला, तर त्यो डकुमेन्ट देखाउनु पर्यो। अनि डकुमेन्ट देखाइसकेपछि त्यो पर्छ भने पनि यहाँनिर 100 सालदेखि बसोबास गरिरहेको मानिसहरूलाई उनीहरूले रेलवेले यदि लिज दिनुपर्छ भने लिज पनि दिनु पर्यो। अनि भारतवर्षमा रेलवे चाहिँ सेवकमा मात्रै छैन, भारतको विभिन्न ठाउँमा रेलवे विभाग छ, जमिन छ, जुन जमिनमा पब्लिक बसोबास गरिरहेको छ त्यो जग्गा। त्यसले गर्दाखेरि यो ठाउँको मान्छेलाई उच्छेद गर्ने, भय देखाउने जुन प्रकारको रेलवे विभागको यो प्रयास छ, पब्लिक अत्यन्तै असन्तुष्टि र भयातुर छन्। यस विषयमा मैले हाम्रा खरसाङका विधायक श्री बिपी बजगाईज्यूलाई जानकारी गराइसकेपछि उहाँले आज भिजिट गर्नुभयो है। म चाहन्छु कि हाम्रो सांसदज्यू हाम्रो राजु विष्टज्यू पनि हुनुहुन्छ, उहाँ केन्द्र सरकारमा हाम्रो दार्जिलिङलाई प्रतिनिधित्व गर्नुहुन्छ। उहाँले पनि यो सवाललाई तपाईँको रेलवे विभागसँग राखुन्। यो पब्लिकको प्रतिनिधि उहाँ भएको कारणले गर्दा हाम्रो एमएलए एमपी है हाम्रो जनप्रतिनिधि भएको कारणले गर्दा उहाँहरूको दायित्व बन्छ। उहाँहरूले केन्द्र सरकारसँग कुरा गरून् अनि पब्लिकलाई निश्चिन्तसँगले यो ठाउँमा बस्ने जमिनको डकुमेन्ट दियोस् भन्ने हामी चाहन्छौँ। किनभनेदेखि फरेस्ट राइट एक्ट पास भइसक्यो, यो ल्यान्ड फरेस्टकै हो, रेलवेले पनि फरेस्टबाटै ल्यान्ड लिएको हो भनेपछि फरेस्ट डिपार्टमेन्टले जनताको अनुमति बिना अथवा यहाँको ग्रामसभाको अनुमति बिना फरेस्टले ल्यान्ड कसरी तपाईँको रेलवेलाई हस्तान्तरण गर्यो, यो पनि ठुलो प्रश्न चिन्ह खडा भएको छ। र हामी चाहन्छौँ यसको समाधान चाँडोभन्दा चाँडो गरियोस् अनि यो यहाँको जनतालाई पर्जापट्टा दिने व्यवस्था गरियोस्, जसमा कि वर्षौँदेखि यो जग्गामा बसोबास गरेको यहाँको जनताले एउटा शान्तिको सास लिन सकुन्
आफ्नो जमिनको हक पाउन सकुन् यो लडाइँमा सेवकको जनता सडकमा उत्रिसकेका छन् है। यहाँका वरिष्ठ नागरिक हाम्रो तुलसी प्रधानज्यूहरू हुनुहुन्छ, यहाँ हाम्रो के अरे दिदीहरू हुनुहुन्छ, नारी महिलाहरू हुनुहुन्छ, जसले यो ठाउँको निम्ति पुर्खा 3-4वटा पुस्ता उहाँहरूले गुमाइसक्नुभयो। उहाँहरू सबै सडकमा उत्रेका छन्। हामी चाहन्छौँ हामी सबैको प्रयासमा यो जमिनको हक पब्लिकलाई दिलाएर छोड्ने हामी पक्षमा छौँ। पब्लिक बसेको ठाउँ बाहेक यतातिर त वाइल्ड लाइफ सेन्चुरी टोटल वाइल्ड सेन्चुरी जमिन कसरी छ? अस्ति अन्त त्यो कुक अफिसर आउँदा यो बाटो बनाउनु नि त्यो फरेस्ट दिएको छैन भनेर हाम्रो ल्यान्ड हो भने मान्छेहरु बसेको चाहिँ कसरी फरेस्ट दियो 2006 को फरेस्ट पोइन्ट हुन्छ एउटा यो चाहिँ अब मान्छे बसेको रेलवेलाई कसरी पब्लिकको चाहिँ कसरी कन्सर्न नलिकन पब्लिकको कन्सर्न किनभने यहाँ त के अरे तपाईँको उ छ एपिसी कमिटी छ कमिटी छ रेन्जर्समा पनि बस्छौँ। रेन्जर पछाडि हामी फरेस्टको यहाँ डिस्ट्रिक्ट अफिसर जो हुन्छ हामी यहाँलाई अवगत गराउन लागिरहेका छौँ। जुन चाहिँ यहाँले देखिरहनु भएको छ यो जुन चाहिँ एरिया छ, यो जुन चाहिँ बाउन्ड्री लगाइएको छ, यहाँदेखि यता रेलवे परियोजनाको जमिन रहेको छ। तर यहाँदेखि उता पनि जुन चाहिँ ड्रेन चाहिँ यहाँनिर यो जुन चाहिँ उनीहरूको बाउन्ड्री छ, रेलवे परियोजनाको रेलवेको बाउन्ड्री छ, त्यसभन्दा बाहिरको जमिन पनि जहाँ यहाँ अगाडि चाहिँ घरको छेउमै एउटा ड्रेन बनाइएको छ, जुन चाहिँ गाउँलेहरूको भनाइरहेको छ उहाँहरूले गाउँको सेफ्टीको लागि विभिन्न कीटाणुहरू विभिन्न बिमारीहरू नफैलियोस्, ड्रेनको जुन चाहिँ दुर्गन्ध छ त्यो बाहिर नआओस् भनेर चाहिँ उहाँहरूले एउटा व्यवस्थित ढङ्गमा पाइप लगाएर अन्डरग्राउन्ड एउटा ड्रेन खनिरहेको छ। र यो एउटा जुन चाहिँ उनीहरूको यो रेलवे परियोजनाको जमिनदेखि बाहिर रेलवेको जमिनदेखि बाहिर रहेको जमिनमा पनि जुन चाहिँ ड्रेन बनाउँदा पनि यसरी उहाँले अब्जेक्सन यो हाम्रो जमिन हो भनेर अब्जेक्सन गरिरहेको चाहिँ भनिरहनु भएको छ। र हामी यसै विषयमा अहिले कुराकानी गरिरहेका छौँ। र यहाँले देखिरहनु भएको छ अहिले खरसाङका विधायक बिपी बजगाईज्यू अनि क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीका नेता अरुण घतानीज्यूले यसरी यहाँका साधारण जनताको अनुरोधमा आएर यहाँको साधारण जनतासँग यसरी यो भिजिट गरिरहनु भएको छ र यहाँको समस्याहरू विषयमा उहाँले सबै जानकारी लिइरहनु भएको छ। र यहाँ के कति समस्याहरू रहेको छ, कसरी रेलवेले अतिक्रमण गरिरहेको छ स्थानीयवासीको जमिनमा, स्थानीयवासीको यो वर्षौँदेखि बसिरहेको जमिनमा जसरी उहाँले अतिक्रमण गर्ने कार्य गरिरहेको छ, यस विषयमा उहाँले जानकारी लिइरहनु भएको छ र जायजा लिने क्रममा उहाँ हुनुहुन्छ अहिले पनि। र हामीले अहिलेसम्म यहाँलाई देखायौँ जुन चाहिँ सेवकको जमिनमा स्थानीयवासीको जमिनमा रेलवेले अतिक्रमण गरिरहेको छ, आफ्नो बाउन्ड्रीदेखि नागेर उताको जुन चाहिँ साधारण जनताको जमिन छ, फरेस्टको जमिन छ, त्यसमा पनि उहाँले अतिक्रमण गरिरहेको विषयमा हामीले कुराकानी गऱ्यौँ। यहाँले देखिसक्नुभयो खरसाङका विधायक बिपी बजगाईज्यू, क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीका नेता अरुण घतानीज्यू अनि स्थानीयवासीहरूको पनि हामीले कुराकानी गरिसक्यौँ। र यस विषयमा अगाडि के हुनेछ भन्ने विषयमा यहाँलाई हाम्रो विधायकज्यूले जानकारी गराइसक्नु भएको छ। र अन्य विभिन्न जानकारीहरू लिएर हामी उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद। अहिले रेन्जर को नवीन प्रधान कहाँको कालेबुङ उसको अहिले चाहिँ उहाँ छुट्टी भन्नुहुन्छ डुएल चार्ज हुन्छ हाम्रो काजी जुन सेवकवासीको समस्या थियो यसै समस्यालाई लिएर विधायक बिपी बजगाईज्यू यहाँ फरेस्ट डिपार्टमेन्टको अफिसमा पनि आउनुभएको थियो र यहाँ रेन्जर लगायत बिट अफिसर पनि बाहिर जानुभएको कारण फिल्डमा जानुभएको कारण यहाँ उहाँले कुराकानी गरेर उहाँले आफ्नो सम्पर्क नम्बर दिएर जानुभएको छ। र यहाँ हामी अहिले छौँ यो फरेस्ट डिपार्टमेन्टको जुन चाहिँ एरिया छ फरेस्ट डिपार्टमेन्टमा। र उहाँहरूले अब पुनः उहाँहरूसँग पनि बसेर विधायकज्यूले चाहिँ फरेस्टसँग पनि यो योजनाको जुन चाहिँ समस्याहरू छ सेवकवासीको समस्यालाई लिएर चाहिँ कुराकानी गर्ने भनिरहनु भएको छ। र अहिले उहाँहरू नभेट्नु भएको कारण उहाँ फर्केर गइरहनु भएको छ र पुनः उहाँसँग सम्पर्क गर्ने बताउनु भएको छ।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। ऑर्किड बिल्डिंग, ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। International Furniture, unbeatable price. Visit a Royal Oak store today. सपनों से भी सुंदर घर हो अपना, PRM बेगराज पूरा करेगा सपना। जी हाँ, सिलीगुड़ी का सबसे बड़ा आवासीय जहां मौसम खुशनुमा, पहुंच आसान, सुविधा सभी, फुटबॉल ग्राउंड, साथ ही हर खेल और मनोरंजन और बड़ा घर। शहरों के बीच शहर होगा आपका आनंदविल, दागापुर, सिलीगुड़ी। PRM और अजय बेगराज ग्रुप 9735122000। टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709970981। घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर डाइनिंग टेबल, सोफा सेट, वॉल यूनिट, ऑफिस फर्नीचर, लेदर सोफा, महाराजा सोफा इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुड से। डेकोर योर ड्रीम्स। सत्यम प्लाजा, नियर भक्तिनगर चेक पोस्ट, सेवक रोड, सिलीगुड़ी। फोन 9564130130। आपका भरोसेमंद चैनल एस के लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।